तपाईलाई थाहा छ तपाईले पिउने कोका कोला र पेप्सीका उत्पादनमा के मिसाइएको हुन्छ? धेरैलाई थाहा नहुन सक्छ कोक पेप्सी मन्द विष हुन्। यिनले तपाईलाई दिन प्रतिदिन मर्नका लागि उत्साह भरिरहेका छन्। गर्मी मौसम सकिने बेला चिसो पेय पदार्थको कुरा किन गरेको होला भन्ने पनि लाग्न सक्छ, तर त्यस्तो नसोच्नुहोस् किनकि गर्मी मौसम सकिए पनि हाम्रा महान पर्व दसैँ तिहार सुरु हुँदैछन्, जुन बेला कोक पेप्सीको अत्याधिक खपत हुन्छ। चाडबाडकै बेला कोक र पेप्सीका अनेक फन्डा पनि सुरु हुन्छ। बिहे होस् या पास्नी, घराइसी भोज होस् या दिउँसोको सिङ्गल खाजा, तपाईँ कोक वा पेप्सीको उत्पादन मगाउनुहुन्छ भने आजैबाट छोड्नुहोस्। तपाईँलाई थाहै होला विश्वका जम्मा दुईवटा मुलुक बाहेक सबै देशमा कोका कोला पुगेको छ। सन् 1886 स्थापना भएको कोक बिक्री नहुने मुलुक हुन् क्युबा र उत्तर कोरिया। त्यहाँ बिक्री नहुनुका छुट्टा छुट्टै कारण छन्। विश्वभर कोका कोलाका 220 बढी कारखाना छन्, 3900 उत्पादन छन्। तपाईँ आश्चर्यचकित हुनुहुन्छ होला, दैनिक 1.90 अर्ब कोका कोलाका बोतल बिक्री हुन्छन् विश्वमा। हुन त केही व्यक्तिहरूले कोका कोला र पेप्सीलाई टोयलेट सफा गर्ने केमिकलसँग पनि तुलना गर्छन्, तर यो सत्यमा आधारित भने छैन। चिसो पेय पदार्थमा साइट्रिक एसिड र फस्फोरिक एसिड मिसाइएको हुन्छ। साइट्रिक एसिड कागती सुन्तलामा पनि पाइन्छ। फस्फोरिक एसिड भने खानामा थपिएको एक्स्ट्रा एसिड हो जसले चिनीलाई कुहिनबाट जोगाउँछ। किनकि चिसो पेय पदार्थमा अत्याधिक चिनी मिसाइएको हुन्छ, जुन हाम्रो शरीरको लागि अत्याधिक हानिकारक छ। तपाईँले कोक वा पेप्सीको बोतललाई गहिरिएर हेर्नु भएको छ? पक्कै हेर्नुहुन्न। किन्यो, बिर्को खोल्यो, स्वाट्ठै पियो। अधिकांश मानिसले यसै गर्छन्। तपाईँले गहिरिएर कोक वा पेप्सीको बोतलमा लेखिएका कुरा हेर्नुभयो भने थाहा पाउनुहुन्छ यसमा कस्ता कस्ता चिजको मिसावट गरिएको हुन्छ। पेय पदार्थको नाममा विभिन्न विषादी मिसाएर बेच्ने नक्कली कम्पनीहरू पनि छन्। त्यो अलग पाटो हो, यसको छुट्टै कथा बन्न सक्छ। तर यहाँ हामीले चर्चा गर्न खोजेको सक्कली पेय पदार्थ कोका कोला र पेप्सीको हो। 1 लिटरको कोकको बोतल हेर्नुहोस्, 100 मिलिलिटरमा 44 क्यालोरी पाइन्छ भनेर लेखिएको छ, जसको सिधा अर्थ हुन्छ 1000 मिलिलिटर अर्थात् 1 लिटरमा 440 क्यालोरी पाइन्छ। यो भनेको एउटा आलु पराठामा पाइने क्यालोरी जति हो। स्प्राइटको 2.25 लिटरको जम्बो बोतलमा प्रति 100 मिलिलिटरमा 48 क्यालोरी लेखिएको छ, यसको अर्थ हो 2250 मिलिलिटरमा 1080 क्यालोरी पाइन्छ। त्यो भनेको तपाईँले 3 वटा आलु पराठा खाए जत्तिकै क्यालोरी प्राप्त गर्नु हो। आलु पराठा खाँदा तपाईँको पेट भरिन्छ, त्यसमा रहेको प्रोटिन, भिटामिन, फाइबर, फ्याट पनि पाउनुहुन्छ। तर 1 लिटर कोक खाँदा न तपाईँको पेट भरिन्छ न अरू पौष्टिक तत्त्व नै पाइन्छ। कोक पिएपछि तपाईँले फेरि खाना वा खाजा खानु त छँदैछ। 1 लिटर कोक वा पेप्सीको बोतलमा कम्तीमा 1 पाउ अर्थात् 200 ग्राम चिनी मिसाइएको हुन्छ। विज्ञहरू भन्छन् हाम्रो शरीरलाई चाहिने चिनीको मात्रा हामीले खाने खानाहरूबाटै पूर्ति भइसकेको हुन्छ। दुधमा ल्याक्टोस वा कुनै फलमा फ्रुक्टोस हुन्छ, जुन प्राकृतिक रूपमा पाइने चिनी हो। विश्व मान्यता प्राप्त संस्था अमेरिकन हर्ट एसोसिएसनका अनुसार मानिसलाई थप चिनीको आवश्यकता 0% पनि छैन। अरू प्रकारका चिनी खानु रोगलाई आमन्त्रण गर्ने मात्रै कुरा हो। कोक वा पेप्सी खाएर अनावश्यक चिनी थपिने मात्रै हो। यो पनि बुझ्न जरुरी छ कि एसोसिएसनका अनुसार एकजना व्यक्तिले प्रतिदिन औषधमा 30 ग्रामसम्म थप चिनी खान सक्छ, जुन हाम्रो पाचन प्रक्रियाले धान्न सक्छ। मानिसहरूलाई एउटा ठुलो भ्रम छ, चिनीले पेट बढ्ने वा मोटोपन बढ्ने मात्रै त हो। तर बुझ्नुपर्ने कुरा के हो भने चिनीले मुटु रोग हुने, आँखा धमिलो हुने, जोर्नी दुख्ने, छाला चाउरी पर्ने, कलेजोमा क्षति हुने, टाइप 2 डायबिटिज हुने र मृगौलालाई पनि ठुलो असर गर्ने गर्छ। धेरै चिनी खानेहरूलाई हृदयघात हुने सम्भावना पनि अत्याधिक हुन्छ। सन् 2017 गरिएको एक अध्ययनका अनुसार चिनीको लत लागु पदार्थमा पाइने कोकिनको लत जस्तै हो, अर्थात् गुलियो खान मन लाग्नु पनि चुरोट रक्सी र अन्य लागु पदार्थको तलतल लाग्नु जस्तै हो।
चिनी पेय पदार्थ मात्रै होइन चकलेट आइसक्रिम मिठाई लगायतका वस्तुमा पनि अत्याधिक मात्रामा राखिएको हुन्छ। यहाँनिर बुझ्नुपर्ने अर्को कुरा के छ भने भ्रम छर्नका लागि कोक र पेप्सीले चिनीविहीन डाइट कोक र डाइट पेप्सीको पनि उत्पादन गरेका छन्। यी बोतलमा अस्पर्टेम सचारिन र सुक्रलोज जस्ता गैर प्राकृतिक गुलियो पदार्थ मिसाइएको हुन्छ जसलाई क्यान्सरको कारक मानिएको छ। अखाद्य र हानिकारक वस्तु भनेर विश्वका धेरै राष्ट्रले यसलाई बन्देज पनि लगाएका छन्। चिनी मात्रै होइन कोक र पेप्सीमा अरू थुप्रै केमिकल पनि मिसाइएको हुन्छ जुन शरीरका शत्रु हुन्। हामीले खाने कोक फेन्टा मिरिन्डा पेप्सी स्लाइसको रङ पनि फरक फरक हुन्छ। ती रङहरू अनेक केमिकलकै कारण फरक हुने हो। कोक र पेप्सीको रङ कालो हुन्छ किनकि यसमा क्यारामिल मिसाइएको हुन्छ जुन चिनी डढाएर बनाइन्छ। एक अध्ययनका अनुसार क्यारामिल पनि क्यान्सरलाई प्रश्रय दिने वस्तु हो। यो आगोमा पोलिएका अन्य खानामा पनि लागू हुन्छ। मिरिन्डा र फेन्टा सुन्तला रङको हुन्छ जसमा E110 नामको सेन्थेटिक रङ मिसाइएको हुन्छ जसको सम्बन्ध पेट्रोलियम पदार्थसँग हुन्छ। सन् 1973 बालरोग विशेषज्ञ बेन्जामिन फिङओल्डले गरेको अध्ययन अनुसार यस्ता वस्तुका कारण बालबालिकाहरूमा नैराश्यता बढ्ने, रिस आवेग बढ्ने, एकाग्रता नहुने निष्कर्ष निस्किएको थियो। त्यही कारण सन् 2000 स्विडेन नर्वे र फिनल्यान्डले यस्ता अखाद्य वस्तु प्रयोगमा रोक लगाएका थिए। सन् 2005 अमेरिकाले गरेको एक अध्ययनले भनेको थियो चिनी र रङको अलावा चिसो पेय पदार्थमा E211 नाम दिइएको बेन्जिन प्रयोग हुन्छ जसलाई बेन्जोइड नुन भनेर मिसाइएको हुन्छ। बेन्जिन यस्तो चिज हो जुन गाडीको धुवा फाल्ने पाइपबाट निस्कने गर्छ। कोइला र पेट्रोल जलाउँदा यस्तो ग्यास उत्पन्न हुन्छ। अध्ययन अनुसार यसले पनि क्यान्सरलाई बढावा दिने काम गर्छ। सन् 2007 यही वस्तुको प्रयोगलाई लिएर कोका कोला र पेप्सी कम्पनी विरुद्ध मुद्दा परेको थियो। त्यसपछि यी कम्पनीले बेन्जिन प्रयोग नगर्ने फैसला पनि भएको थियो तर हाम्रो जस्तो देशमा यसको अनुगमन भएकै छैन। कोका कोला कम्पनी र पेप्सी कम्पनीले उत्पादन गर्ने पेय पदार्थले नै विश्व बजार खाएका छन्। नेपालमा पनि यिनै दुई कम्पनी हावी छन्। यहाँनिर अर्को एउटा तत्त्वको कुरा आउँछ साइट्रिक एसिड जुन पेय पदार्थमा राखिएको हुन्छ जसले स्वादिलो बनाउने काम गर्छ। साइट्रिक एसिडको अर्को फर्मुला सोडियम साइट्रेट पनि पेय पदार्थमा राखिएको हुन्छ जसले अम्लीयपन कम गर्न मद्दत गर्छ। यही कारण हो चिसो पेय पदार्थ खाएपछि तपाईँको पेटमा रहेको ग्यास बाहिर निस्किएर एकछिनलाई आनन्द भएको महसुस हुने गर्छ तर यसले शरीरमा असर भने गरिरहेको हुन्छ। यी चिजको अलावा पेय पदार्थमा स्टेबिलाइजर्स पनि राखिएको हुन्छ जसले प्रयोग भएका तत्त्वहरूलाई एक आपसमा बाँध्ने काम गर्छ र कुनै पदार्थलाई ठोस हुनबाट जोगाउँछ। यही कारण हो पेय पदार्थ सधैँ तरल अवस्थामै रहन्छ। सबै पेय पदार्थमा कार्बन डाइअक्साइड मिसिएको पानी अर्थात् कार्बोनेटेड वाटर राखिएको हुन्छ जसलाई हामी सोडा भनेर चिन्छौँ। यसले पेय पदार्थमा फिज बनाउन पनि मद्दत गर्छ। यी सोडाहरू पनि चिनीमा आधारित हुन्छन्। यी सबै कुरा थाहा पाइसकेपछि अझै पनि तपाईँ कोका कोला र पेप्सीका अनेक उत्पादनको मजा लिँदै हुनुहुन्छ।